गाइज वेलकम टु माई न्यू ब्लग। आज म हावाई आएको 6 दिन भइसकेछ। ममा 6 दिन भइसकेछ अनि हामी चाहिँ एकदम रमाइलो गरिरहेको छौँ। मेरो रुम पछाडि देख्दै हुन्छ एकदम मेसी, एकदम ढाकढाक ढुङ्गा छ। अनि आज चाहिँ हामी फेरि अस्ति मैले छुटेको थियो एउटा बोटानिकल गार्डन भन्थे हो त्यहाँ जानु आँटेको, अनि हेलिकप्टर राइड गर्नु आँटेको, तर म चाहिँ गर्दिनँ। सब अरू गर्नुहुन्छ, म चाहिँ गर्दिनँ। म र नानी चाहिँ भिडियो बनाउँदै बस्छौँ, भिडियो हेर्दै यत्तिकै बस्छौँ। अनि आज चाहिँ हामी बोटानिकल गार्डन जानु लागेको। यहाँको चाहिँ बोटानिकल गार्डन एकदम राम्रो, वान अफ द हुन्छ नि घुम्ने ठाउँ पर्छ नि त, अनि एकदम राम्रो पनि छ। अनि त्यही भएर त्यहाँ जानु लागेको। म चाहिँ रेडी भइसकेँ। आजको मेरो आउटफिट चाहिँ यो हो। मेरो रुम चाहिँ एकदम फुल भइरहेछ। अब चाहिँ हामी हिँड्नु लागेको, सबैजना रेडी भइसक्यो। 9:30 बजी जाने भनेको, किनकि हेलिकप्टर राइड गर्नुलाई आई थिङ्क 3 साढे 3 बजी कति बजी बोलाएको छ होला। त्यही भएर छिटो छिटो फोटोसोटो खिचेर अनि त्यहाँदेखि हेलिकप्टर राइडमा जानु आँटेको। अब तपाईँहरू पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो कस्तो हुँदैछ कमेन्ट पनि गरिदिनु होला। मैले कति कुराहरू अब हुन्छ म एकदम गल्छु गलेर फेरि राम्रो एडिट पनि गरेको छैन। राम्रो एडिट पनि गर्न आउँदैन, म भर्खर नयाँ उयसमा छु। अनि त्यही भएर यति भन्दै अब म चाहिँ मेरो भिडियो यहाँ एकछिन अफ गर्छु। अनि फेरि म तपाईँलाई बाटोहरूको अनि नयाँ नयाँ ठाउँ अब मैले देखेकोहरू म तपाईँहरूलाई पनि देखाउँछु। तपाईँ पनि हेरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई। रेडी भइसकेको छौँ। यहाँ यी हाम्रो सामानहरू पनि, हामी आएको 6 दिन भइसकेको छ। आमामा है कति छिटो दिन गएको। अब जाने दिन पनि आइसक्यो। घरमा चाहिँ एकदम चिसो हुन्छ होला। यहाँ गर्मीमा अब आनन्द लिने हो। हामी हिँडेको त्यहाँ रुमहरू सबै मेसी भइरहेको छ। अब हामी हिँडेको। ल गाइस, अब हामी घरदेखि निस्किसक्यौँ। अनि आज हामी फेरि नयाँ ठाउँ जाँदैछौँ गाइस। यहाँ हाम्रो बाउ आमा रेडी भइसक्नु भएको छ। बोकेको छ। ल अब म यति भन्दै यहाँ चाहिँ एकछिन स्टप गर्छु अनि फेरि म कन्टिन्यू गर्नेछु गाइज। कति राम्रो राम्रो भ्यू छ गाइज। जो चाहिँ हामी बोटानिकल गार्डन जाने बाटो हो। अब हामी आइपुग्नु आँट्यौँ भन्दा पनि आइपुग्यौँ फाइनली। भोलि बिहान भोलि भ्याउँदैन नि त। बिहानै उता आउँदा आउँदा चाहिँ गर्दा हुन्छ। भ्याउँदैन भोलि हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसक्यौँ। अनि यहाँको भ्यू चाहिँ एकदम राम्रो रहेछ। अनि यहाँ चाहिँ यस्तो छ, यो
डाँडा काँडा कति राम्रो हरियाली वरिपरि डाँडा यहाँ चाहिँ हाम्रो बाउआमाको फोटो सेसन स्टार्ट हुँदैछ अनि यति राम्रो भ्यू छ गाइस म चाहिँ हेरेको हेरे हजुर के भयो एक्साइटेड छ रमाइलो लाग्यो अनि एडीलाई के भन्नु मन छ मोहना बिच जाने एकछिनमा जाने हो अनि यहाँ चाहिँ मजा आएन रमाइलो भएन मोहना बिच मात्रै मन पर्यो यहाँ चाहिँ मन परेन मर्मेड मन पर्छ एडी पिङ्क मर्मेड हो मान्छेले मेक गर्यो यस्तो राम्रो भ्यू यहाँ चाहिँ फोटो सेसन हुँदैछ यहाँ वक्की गर्दैछौँ हिँड्दैछौँ यहाँ कञ्चनहरू फोटो खिच्दैछ अनि हामी बाउ आमा नाना म चाहिँ हिँड्दैछौँ कस्तो राम्रो रहेछ हिँड्ने ठाउँहरू रहेछ फोटोसोटो अब एकछिनमा खिच्ने यस्तो राम्रो ठाउँ हो वाउ डाँडाहरू मुनि एकछिन गएर आयो सबै यस्तै रहेछ अब हामी फेरि माथि जाने अनि गाडीदेखि अलिक तल फोटो खिच्ने ठाउँ छ फोटो खिच्ने बाटोमा रोक्दै फोटो खिच्दै जाने अब हामी उकालो रहेछ यता त तिर्खा लाग्यो यहाँ माहरू आउँदै हुनुहुन्छ हाम्रो बाउ आमा नानाको फोटो सेसन हुँदैछ फोटो खिचिदिँदैछ कञ्चनले फेरि हामी चाहिँ लुगा फेरेर अब अर्को ठाउँमा फोटो खिच्नु भनेर रेडी भइसकेका छौँ अनि सबैले ड्रेस हामी केटीले चाहिँ ड्रेस चेन्ज गरेको कञ्चनले पनि के अरे एडियानाले पनि होइन ड्रेस चेन्ज गरेको नि किन ल अब हामी फोटो खिच्नु फेरि जानु लागेको के राम्रो भ्यू छ गाइस यहाँ फोटो खिच्ने ठाउँ ल एडी र हामी कहिले फोटो खिचेर गलेर बसिरहेको छौँ सबैजना यता आमा हुनुहुन्छ यता दिदी एडी से हाई यता फौदा बाउ कञ्चन पनि यहाँ छ अब हामी फेरि अर्को लोकेसनमा जाने यहाँ चाहिँ जस्ट फोटो खिच्ने लोकेसन अनुसार पार्किङ पनि रहेछ अनि गाडी बिसाउँदै फोटो खिच्ने एकदम राम्रो ठाउँ छ नि त यो त्यही भएर अब हामी अर्को ठाउँ जाने फोटो खिच्न यहाँको भ्यूहरू एकदम राम्रो छ मैले भिडियो गरेको छु देखाउँछु तपाईँहरू पनि हेर्नु होला फेरि अर्को लोकेसनमा फोटो खिच्न आइसकेका छौँ अनि अब हामी यहाँ फोटो खिच्नु लागेको एकदम राम्रो ठाउँ छ हेर्नुहोस् त कति राम्रो ठाउँ वाउ हो यहाँदेखि यो मम्मीले किन्ने हो मम्मीले किन्ने अब चाहिँ हामी यहाँ फोटो खिचेर जाँदैछौँ एउटा सिन त उयो गरेर निकाल्नु पर्यो भनेको त एकदम राम्रो ठाउँ छ एकदम राम्रो ठाउँ छ यहाँ आएर फोटो खिच्नै पर्ने ठाउँ छ खिचेर पनि हामीले यहाँ यस पछाडि भिडियो कस्तो राम्रो ठाउँ छ अब हामी फर्केको निङ्गुरे घारी अरे सागसब्जी त यहाँ कति हो पैसा तिर्नु पर्दैन यहाँ अब चाहिँ हामी गएको गाई
हेलो गाइज, हामी फेरि अर्को डेस्टिनेसनमा आइसक्यौँ, हाम्रो अर्को लोकेसनमा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो मेरो फ्यामिलीहरू, बाउ आमा नाना कञ्चन जोइ अनि फौदा 6 जना यहाँ हेलिकप्टरमा चढ्नुहुन्छ अरे चढ्नुहुन्छ। अनि म र नानी चाहिँ बस्छौँ। अनि किनकि मलाई चाहिँ त्यस्तो हेलिकप्टरहरू अलिक हाइटदेखि अलिक कस्तो रिङ्गाटा चल्छ, कस्तो उल्टी आउने खोज्ने जस्तो हुन्छ। चढ्नु त चढेको छैन पहिला, त्यही पनि मलाई त्यस्तो हुन्छ। प्लेनहरूतिर मलाई खासै उयो हुन्छ क्या, डर पनि लाग्छ अनि कस्तो उलुक उलुक हुन्छ। त्यही भएर म चाहिँ चढिनँ। अनि अरू 6 जना चाहिँ चढ्दै हुनुहुन्छ। त्यही भएर हामी यहाँ आएको। अनि हामी चाहिँ यस्तो लोकेसनमा आएको छौँ, यस्तो छ यहाँ। तर अब यता चढ्ने प्लेन चाहिँ कुन हो? हेलिकप्टर हो, प्लेन पनि होइन, हेलिकप्टरमा हो खासमा चाहिँ। अनि अब कति बजी पो 3 बजीको टाइम थियो। हामी आज अलिक छिट्टै आयौँ। त गार्डनमा मात्रै फोटो, यस्तो राम्रो गार्डन यो बोटानिकल गार्डन भन्नाले फुलहरू चाहिँ छैन, तर त्यहाँको हरियाली एकदम राम्रो। अझै झन् त्यो निस्किने बेलामा त यति राम्रो, मैले अगाडि पनि भनिसकेको छु होला। यस्तो राम्रो त्यो सिन चाहिँ साह्रै राम्रो। मैले यो के अरे यो क्यामेरामा चाहिँ मैले क्याप्चर लिनु पाइनँ, किनकि हाम्रो त्यहाँ चाहिँ गेटदेखि मेन गेटदेखि छिर्ने बित्तिकै चाहिँ प्राइभेट काम गर्नेहरूलाई मात्रै दिँदो रहेछ। अनि हामीले चाहिँ एकछिन 5 मिनट जस्तो राखेको थियौँ। अनि त्यतिखेर फोटो खिचेको थियो। अनि त्यहाँ ठुलो मान्छे आएर हामीले चाहिँ गाडी देख्नुहुन्छ हेलिकप्टर राइड गर्नु। अम्बी जय चाहिँ गाडीमा जानुभएको छ। एड्री के भयो? वाट ह्यापन? अहिले मम्मी आइहाल्नुहुन्छ ल। हामी लुगा फेरो, मेरो बाबा, मेरो मम्मी, आमा, बाउ, मेरो मम्मी, मेरो मेमे यहाँ भित्र हुनुहुन्छ। टिभी हेर्को, टिभी हेर्दै हुनुहुन्छ। अनि एकछिन हामी यहाँ छ, यहाँ एप्रिन सबै डर लाग्दिन। यो म यस्तो किन्नु म्याकडोनल्ड हो। म मन पर्यो मुहाना बिच हो। मुहाना बिच जाने नि। हेर्नु कोला किन हामी यहाँ छ प्लेनमा, इचिङ सबै आउँछ, यहाँ निक्छ, सबै डर लाग्दिन। बाबा फ्लाइ गर्नु एप्लेन हो। ओके बाई बाई गाइस भन्नु। बाई गाइस। एड्रीले भ्लग गरेको हेर्नुभयो होला। एड्रीलाई चाहिँ भ्लग गर्नु एकदम मनपर्छ अरे, होइन एड्री? अनि अब यति भन्दै हामी चाहिँ एड्री र म चाहिँ यहाँ बसिराखेको छौँ, होइन? अनि हाम्रो टोलीहरू चाहिँ त्यो एड्रीले फेरि बिर्स्यो अरे। एड्रीले एकछिन हात हाल्नु त्यसरी। अलु म्याकडोनल्ड खाएको, कोला खाएको। एड्रीले उयैदेखि हेर्नु ल। हामीलाई चाहिँ भित्र जानु दिँदैन रहेछ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ, होइन? म देखाएको छु यो हेर्नु इच्छिङ यो यस्तो टिभी हेर्को। मेरो बाबा मम्मी, मेरो अक्कु मम्मी, आमा, बाउ, मेमे हो। मान्छे ग्रो छ हो, गाडी छ हो,
puasa हेर्नु यस्तो भयो मै भएको छैन ए ल ल ल भन् मुहाना बीच मै मन पर्यो मर्मेड याद टाइम मेकअप गर्नु मर्मेड लुगा फेर्नु मर्मेड मान्छे वाउ बन्यो हामी छ यो एपिक एडीको टोय हो यो एडीको टोय बेबीलाई यहाँ खेलाउनु दिएको टोय एडीले यो बेबी खेल्छ हो बेबीलाई मन पर्यो हामी तु छ हो यता यता र यो हामी छ हो मै मन पर्छ ब्लगमा मन पर्छ ब्लग यो body किन्नु blue paper pink red Hello Kitty blue paper pink red Hello Kitty हेर्नु ल टोली चाहिँ उहाँ हुनुहुन्छ जस्तो छ हाम्रो टोलीहरू है हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ जस्तो छ हेर्दा चाहिँ तर देखेको छैन यही हेलिकप्टरदेखि जानु नानी जोनो यही हेलिकप्टरदेखि जाँदैछ जाँदै बाबाहरू उडेको खिचेको खै कता हो बाबाहरू उडलु लु हाम्रो टोलीहरू चाहिँ उडिसक्नु भयो अनि एडी र म चाहिँ यहाँ पुरा सपोर्टमा छौँ होइन खेल्नु होइन हौ एकछिन बस्नुपर्छ यहाँ अब चकचक नगरिकन टोलीहरू चाहिँ उड्नु जानुभयो अब त्यसै एडी र मलाई चाहिँ बोरिङ भयो अनि हामी गाडीमा जाँदैछौँ एडीलाई बोरिङ भयो होइन गाडीमा गएर बस्ने होइन ओके हाम्रो टोलीहरू चाहिँ आउनु भएको छैन अहिलेसम्म अनि यस्तो चाहिँ यहाँको भ्यूहरू यहाँ चाहिँ ठुल्ठुलो हेलिकप्टर रहेछ होइन जोइ आएको छैन ट्रन आएको छैन भनेको टोली आएको छैन भनेको कतिखेर आउनुहुन्छ थाहा छैन अनि त्यही भएर हामी गाडीमा बसेको कस्तो भयो त हेलिकप्टर राइड गर्दा एकदम राम्रो भयो तर कस्तो टाउको चाहिँ दुखी के भएर आवाजले आवाज आएर थर्क अनि कस्तो के देख्यो सिनहरू देख्यो त्यही अस्तिको रहेछ त्यही अब वाइकिकी बिचहरू भयो अनि अब हुनुको त्यही
डाँडाकाँडा त्यो सहर अस्ति गएको हामी ए जानु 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 जेरेसी पार्क उम्, अनि त्यो जेरेसी पार्क दिन अस्ति हामी गएको त्यो अलिकति रहेछ एक राउन्ड यही टापु मात्रै ए ओके ओके गुड त्यसो भए म अब अरूको नि यस्तो भयो एक्सपिरियन्स निद्रा लाग्यो किन निद्रा चाहिँ खै किन बेला बेला मलाई त निद्रा लाग्छ हौ आनन्द भएर के देख्नुभयो सबै यो घुमायो ए रमाइलो भयो आमा। रमाइलो भयो जेरेसी पार्क दिन अलिकति उताको डाँडामा चाहिँ उयो वाटरफल रहेछ ए हो र अस्तिको वाटरफल त देखाएको होइन होइन ए अर्कै हो ए त्यस रमाइलो भयो अरे दिदीहरूलाई अब आमालाई सोध्छु आमा कस्तो भयो हेलिकप्टरमा चढेर राम्रै भयो के देख्नुभयो ए पल्ला डाँडा सबै त्यो पानीहरू ए बाटो त यत्रो रहेछ माथिदेखि यत्रो त्यो निन्दा लाग्यो कि लागेन आमालाई लागेन त्यो यत्रो ऊ त्यस्तो डाँडा त्यहाँ पर त्यो खोलाको उसमा थियो नि उम्, त्यो हात्ती खेदा थियो भने हो त्यो त अनि सानो सानो रहेछ कुकुरको टाउको अरे अनि कञ्चन र ज्वाइँलाई बाउलाई कस्तो भयो मलाई बब्बा लाग्यो सबै घुमायो मैले सबै हेरेँ दामी लाग्यो बिचमा हेरिरहेको थिएँ सुकमाया फुपू र बाउ निरहेको थियो बाउ झन् भिडियो पनि छ होला त्यसो गरेर बाउ चाहिँ किन निदाउनु भएको निन्द्रा लाग्यो आनन्द भयो देख्नुभयो डाँडा काँडा तर मलाई फिल ब्याड भयो कि मैले साग देख्न पाइनँ अझै हिजो पनि स्काई डाइभिङबाट हान्दा पनि देख्न पाइनँ आज पनि पाइनँ सबैलाई रमाइलो नै भयो अरे अनि भिडियो बनाइदिनु बाउलाई र नानालाई चाहिँ निन्द्रा लाग्यो अरे अनि रमाइलो भयो जस्तो 400 रुपियाँ उयो भयो ए 400 रुपियाँ बढ्दै तर सर्ट भयो ए 50 मिनट्स 50 मिनट मात्र हो तर होल आइल्यान्ड घुमायो ओ सबैलाई रमाइलो भयो अरे मलाई र एटीलाई नि बोरिङ भयो पर्खिँदा निन्द्रा लाग्यो अब सबैजना आइसक्नु भयो अनि अब हामी यहाँदेखि फेरि कहाँ जान्छौँ भनेर थाहा हुँदैन हाम्रो प्लान अहिले कहिले बन्छ घरिघरि चाहिँ हामी अहिले प्लान गरेर आउँछौँ अब समय भर्खर 4 बजे छ 4-5 भएछ अब यहाँदेखि कहाँ जान्छौँ भनेर थाहा छैन आई थिङ्क हामी बिच जान्छौँ होला त्यहाँ गएपछि म भिडियो गर्छु तपाईँहरूलाई पनि देखाउने छु यहाँ हाम्रो टोलीहरू 400 रुपियाँ तिरेर पनि बाउ कस्तो सुत्नु भएको अनि $400 तिरेर स्काई डाइभिङ गरेको त हामी यहाँदेखि देखाएको ठाउँ ठाउँ भयो त्यो डाँडा घुमाएर त्यसो भने आयो जस उयो माथि यो सबै देखायो यहाँ टाप उयोहरू यो हवाई त्यो उयो यस्तो त्यो पानीको यत्रो डुकुर्दै थियो नि डाँडा हो त को याद अरे आयो रमाइलो भएछ सबैलाई को याद अरे केडा फार्म अरे अनि हामी यहाँ बस्छ अनि यो देखेको डाँडा भएन यहाँ आफ्नो गफ हुँदैछ यहाँ पछाडि गफ हुँदैछ अनि सबैले राम्रो एक्सपिरियन्स गर्नुभएछ अब मैले र एडीले गर्नु पाएनौँ अब हामी पछि गर्छौँ ल यति भन्दै मैले यहाँ अहिलेको लागि चाहिँ यही इन गरेँ सबैजना आफै गफ गर्दै हुनुहुन्छ अब म अर्को ठाउँ गएपछि त्यहाँदेखि फेरि भिडियो कन्टिन्यू गर्नेछु गाइज हेलो गाइज हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ अनि हामी चाहिँ आज बिच गएनौँ हामी यताउति गर्दै दिन बित्यो अनि आजको दिन पनि एकदम रमाइलो भयो अब हामी घर जाने पनि दिन आइसक्यो कस्तो मन खिन्न भइरहेछ यति राम्रो ठाउँ यस्तो शीतल ठाउँ छोडेर जाँदा तर के गर्नु अब त्यस्तै हो अनि यति भन्दै मेरो भ्लग म यही इन गर्नु आँटेको मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला यति भन्दा बाई बाई म अर्को भ्लग हाल्नेछु अर्को भ्लग पनि हेरिदिनु होला अहिलेको लागि चाहिँ बाई बाई